दाङको दक्षिणी फेक नेपाल भारत स्थल कोइलावास यो त्यही नाका हो जहाँ उहिले पहाडबाट मान्छेहरू दैनिक उपभोग्य सामान लिन आउँथे पछि सीमावर्ती अरू नाका खुलेसँगै सुनसान भएको यो नाकामा नयाँ सडक बनेसँगै फेरि चहल पहल सुरु भएको छ दाङको लम्हैदेखि कोइलावासम्म जम्मा चौतिस किलोमिटर सडकको स्तर उन्नति भएसँगै भारतीय सीमानाका कोइलावासमा फेरि मानिसहरूको आवत जावत बढ्न थालेको छ भारत आवत जावतका लागि अरू नाका सञ्चालनमा आएपछि लगभग सुनसान जस्तै बनेको यहाँसम्म स्तरीय सडकको विकास पश्चात डाङ कोइलावासका नागरिकमा विकासको आशा जागेको छ तर उनीहरू अहिले पनि शिक्षा स्वास्थ्य तथा विकासका विभिन्न पूर्वाधारबाट भने टाढा रहेको गुनासो गर्छन् बेकार है सब यहाँ यहाँ मतलब स्वास्थ्यमा समस्या लम्हीबाट गढवा हुँदै सूर्य पहाड काटेर कोइलावास पुग्ने नयाँ मान्छेलाई एउटा फरक अनुभूति हुन्छ यहाँका मानिसले दैनिक आवश्यकता परिपूर्तिका लागि अहिले पनि भारतीय बजारसँग भर पर्नु परेको छ सडकसँगै यहाँका अरू आवश्यकताहरूको पनि सम्बोधन गर्न जरुरी रहेको जनप्रतिनिधि छन् छिमेकी मित्र राष्ट्रसँग पनि नाकाको रूपमा त्यसलाई मान्यता दिलायो भने कोइलावास बजार व्यवस्थित हुन्छ अगाडि बढ्छ भारतको सीमास्थल कोइलावासका साथै गढवा गाउँपालिका भित्रै पर्ने खबरी र मुसिनाका तथा सिमानाका धेरै नेपाली नागरिकहरू अहिले पनि न्यूनतम सरकारी सुविधाबाट समेत वञ्चित छन् यस विषयमा तिनै तहका सरकारले समस्याको स्थायी समाधान खोज्न जरुरी छ कान्तिपुर समाचारका लागि महेश केसी कोइलावास नाका दाङ